एकछिन फेरि सुरु गर म बोल्दै जान्छु है म चाहिँ आज मेरो घर बल्ल आइपुगेको छु घुम्दै घुम्दै आउँदा मेरो गाउँको घर भनौँ न पाँच थर जिल्ला याङवरक गाउँपालिका वडा नम्बर पाँच साबिक थर्पु गाविस छ नम्बर दारिम्बा अनि अब यो घर जीवन्त छैन पहिले म यो घरमा हुर्केको बढेको होइन घरमा अहिले कोही बस्दैन तर अब खेती मेरो घर जग्गा भनौँ न बाउको आमाको घर जग्गा होइन म आइपुगेको छु अब खेती चाहिँ छ अब गाउँले दाईहरूलाई जिम्मा दिएको छ अहिले गजाधर अधिकारी मेरो स्थानीय दाई हुनुहुन्छ उहाँले गाई फार्म चलाउनु भएको छ मेरो घरमा चाहिँ तपट्टि अनि यो घर मेरो पुर्खौली हो यो मेरो पुर्खौली घर भन्नाले बाबाले बनाउनु भएको बाजे हाम्रो मेरो अझै पुरानो घर चाहिँ अझै तल यहाँभन्दा यो घर चाहिँ 2038-39 सालतिर बनेको मतान हो होइन त्यतिखेर यस यो घरमा मेरो पनि परिश्रम छ ढुङ्गा माटो गरेको मेरो पुरानो सम्झना यो घरको अब म यहाँ तल झर्छु यो तल मेरो अब यो माथि हेर्नुपर्दा चाहिँ अहिले पहिले कोदोबारी हुन्थ्यो अहिले त अब जङ्गलले ढाक्यो होइन अनि यता यो सबै यो पर खोल्सा छ खोल्सादेखि साँच सिमाना यहाँ तल जङ्गल ठुलो छ होइन तल बाघ रोड छ त्यहाँदेखि यो एरिया चाहिँ साठी रोपनी चाहिँ हाम्रो यहाँ अहिले खेती हुन्छ अनि अब हामी आफू नबसेपछि यहाँ दाई चाहिँ गजाधर अधिकारी मेरो स्थानीय छिमेकी दाजु हो मेरो अभिभावक जस्तो पनि सानैदेखि मलाई माया गर्नुभएको तर दाई स्थानीय दाई अब यहाँको धेरै बाहुन क्षेत्री समुदाय भनौँ न नेउपाने अधिकारी ढकालहरू हुने खाने भएर चाहिँ मधेसतिर लागेछन् तर दाई चाहिँ यति राम्रो हुँदाहुँदै पनि दाईले गाउँ छोड्नु भएको छैन थ्याङ्क्स होइन दाई हुनुहुन्छ र दाईले चाहिँ अहिले दाईको पर घर छ आफ्नै जग्गा जमिन छ तैपनि अब गाई फार्म चलाउनु भएको छ दाईको खेती पशुपालन पहिलेदेखि नै गर्दै आउनुभएको है दाईको चाहिँ यो कतिवटा छ दाई हाम्रो अहिले गाई अहिले अस्ति चाहिँ 10-12 11 थिए अहिले चाहिँ अलिक घटाइयो अलिक घाँसको कम भएर अनि यो दिसा पिसाब कसरी म्यानेज गरिएको छ भन्नु होला यो थलो बनाएर तल त्यहाँबाट पाइप लाएर चाहिँ तल ट्याङ्की बनाएको छ ट्याङ्की कहाँ छ दाई तल छ ऊ तल एक कति लिटर आँट्छ भन्नुभयो त 8000 लिटर यहाँ रहेछ 8000 लिटर जान्छ भन्नु त्यो चाहिँ युरिया जस्तो भयो होइन मल युरियाभन्दा राम्रो नि अनि यहाँ पनि छ त्यहाँ छैन ए यो बाँकी छ अब त्यहाँ चाहिँ ड्रम राख्ने पर्छ यो गाई हाम्रै होइन त यता पनि गोरु एउटा अनि पर घरमा चाहिँ भुइँसीहरू घरमा उही गाई नै छन् दुई मक अब चाहिँ म भोलिबाट चाहिँ भर्खर घर आइपुगेछु भोलिबाट चाहिँ घरकै दुध खाँदैछु दुध पिउँदैछु देखिहाल्नु भयो अनि यो त मेरो खेत हो होइन अहिले दाईहरूले नै लुकाफो गरिराख्नु भएको छ आज हामी के धान पसार्छौँ बिटो मात्र उठाउँछौँ होइन यता माथि उठाउने आज माथि सिस्नेमा चाहिँ सिस्नेदेखि माथि त्यो माथिल्लो किता पनि रोपेको छ कि हामीहरूले सुब्बाको पनि अनि बिटा तँलाई झार्छौँ है होइन माथि पनि छ कल अनि सन्तोले साल दाजुले कुन चाहिँ तपाईँले कुन गर्नुभयो होइन सबै एकै ठाउँ खेताला बराबर मान्छे बराबर बराबर बाँध्ने बराबर गरेर यो खेत हेर्नुहुन्छ भने यो ठुलो गरा अब अहिले त सानो देखिन्छ ठुलो गरा भन्थ्यौँ बाबाले चाहिँ हङकङदेखि आउनु भएर अलिअलि पैसा जम्मा गरेर यो चाहिँ अलिकति सम्याएको यहाँ अलिक धेरै गराहरू थियो एउटा सम्झना स्वरूप चाहिँ पहिले मेरो बाबा गल्लावाल हुँदा 1984-85 सन् होइन अथवा नेपालीमा भन्नुपर्दा 2041-42 मेरो बाबा गल्ला हुनुहुन्थ्यो होइन दाई हामी म सानै थिएँ लाउरेलाई कुदाएको अनि यहाँ धरानबाट यारोहरू आउँथे होइन अनि लाउरेहरू छान्ने यही हो दुई तिन साल पो यहाँ गरे तिन साल गर्नुभयो बाबाले 200-300 भिड थिए अन्तिममा चाहिँ धेरै यहाँ गाउँका साथीभाइ लागे नि अनि तरानसम्म जान्थे अनि त्यहाँबाट पनि पास हुनेहरू चाहिँ लौरे भयो क्या अनि त्यो सम्झना छ दाईहरू यहाँदेखि रमित हेर्नुहुन्थ्यो दाई दा आफै त भिड्नु भएन नि होइन भिडी नै त्यस बेला भिड्नु पर्ने रहेछ नि गाउँकै काका हुँदाखेरि हामीहरू पनि लाग्थ्यौँ होला म त सानै थिएँ त्यो मन गरिएन हेभिन सिट अप गर्ने कुद्ने अनि मेडिकल चेक चाहिँ हुन्थ्यो त्यहाँ बर्सादी त्यो क्वेसन त त्यति बेला त्यति अप्ठ्यारो लागेन मलाई अब मैले नै जान्ने थियो तर त्यो थर्पुको तुलारामहरू अरू गरे ठुले उनीहरूलाई त्यो सोधेको प्रश्न त्यो एकछिन गएर हेर्दाखेरि राम्रै सजिलो थियो यहाँबाट चाहिँ पास गरिने रहेछ गरिन्थ्यो नि त
अलि अनि घाँसै पुगेन र अनि वस्तु बेचेको नि दुई माउ गाई बेच्यो अहिले त यहाँ पाँच माउ मात्रै छ अनि एउटा बिउ गोरु ठुलो थियो त्यो पनि बेच्यो अनि यो सानो बर ल्याएको छ अहिले अनि पहिले यहाँ कागती सुन्तला लाइन्थ्यो अब अहिले हुन छोडेछ अलिअलि भएको थियो गएको अहिले एभोकाडो अनि यहाँ दाइ हामीले बाबाले किवी लाउनु भएको थियो किवी उठाइयो है फ्याँकिदिउँ हामीहरूले काम दिएन काम दिएन यो चाहिँ फल्या छ यो के पो त यो ए फलेको छ फल्या छ पन्ध्र बिसजना देखिन्छ अहिले फोटा खिच्न सफा बुवालाई पनि लगेर देखाउनु है फोटा भन्नुभयो फोनमा मैले पन्ध्र बिसजना फल्या छ है भनेको थिएँ काठमाडौँमा खाना दिएको थियो अरे अनि त्यसको बिहा ल्याएर रोपेको अरे बाबाले होइन आमाले मान्छे आमाले रोप्नु ए अर्को पनि थियो त्यो त फर्स्ट आएन छ त पल्लो ठुलो रुख तर त्यो चाहिँ फलेन त्यो फलेन है अँ हो त्यो चाहिँ फल्या छ पन्ध्र बिसजना अनि यो चाहिँ अहिले एभोकाडो छ अब यहाँ बाली गरिन्न होइन यहाँ मेरो खुर्सानी टिप्ने मेरो साली हो अरुणा सामसवाङ पारी ताप्लेजुङ डुम्रिसेदेखि आउनुभएको भेनाको घर हेर्न अनि पठाउनी पठाउन उता युकेमा अनि काठमाडौँमा पठाउनी पठाउन अनि भेनालाई भेट्न आउनुभएको उहाँ अनि यो चाहिँ अब अहिले यहाँ कोदो छ नि यो एभोकाडो हो दुई वर्ष एभोकाडो बाबाले लाउनु भएको होइन पो परा चार पाँच वर्ष भयो लगाएको यति चाँडो हुर्क्यो क्या धेरै फलेको छैन फल्न सुरु गरेको छ यहाँ पाँच सातवटा रहेछ त्यहाँ छ सातवटा छ पन्ध्र बिसवटा फल देखेँ भर्खर फल्न सुरु गर्छ यो चाहिँ एभोकाडो हो होइन अनि एभोकाडोको बोट अर्को पनि छ यो चाहिँ भाले एभोकाडो पऱ्यो कि क्या यो चाहिँ फलेको छैन अनि त्यहाँ इस्कुसहरू छ अहिले अब यो चाहिँ लगेर ड्याडलाई बाबालाई चाहिँ भिडियो देखाउने हो अनि अब चाहिँ यहाँको सक्यो अब उता एकचोटि धान हेरेर भरे बिटो उठाउन आइन्छ अहिले चाहिँ धान हेरेर हामी म फर्किन्छु खाना खान मेरो घरबाट तल झर्ने क्रममा खेतमा आइपुगेको छु योभन्दा बढी चाहिँ बारी हुन्थ्यो पहिले कोदो रोपिन्थ्यो अहिले खेतमा आइपुगेको छु त्यसो भने यो खेतमा चाहिँ योपालि धान लाएनछन् होइन धान लागेछ यही हो इन जनरल मेरो खेत चाहिँ योभन्दा तल पनि हुन्थ्यो खेत तलै बाटोसम्म एउटा रोड जान्छ सडक गाडीको र अहिले पुरै जङ्गल छ यो रुखहरू देख्नुभयो यहाँदेखि तल निकै तल पाँच मिनट जानुपर्छ जङ्गल छ तर अहिले आवाज के अरे खेती हुने चाहिँ जति देखिएको छ यति मात्र धान हो होइन अनि अघि भनिहाल्यो यो खेतमा चाहिँ विगतमा धेरै रमाइलो गरिन्थ्यो कुद्ने फुटबल खेल्ने के अरे भलिबल खेल्ने अनि यसलाई चाहिँ तार खेत भन्छ अनि सिस्ने खेत भनेको चाहिँ उतै माथि अहिले जङ्गल लाग्यो त्यति चाहिँ अहिले खेती गरिन्छ अनि बाँकी चाहिँ अब जङ्गलै हेर्दै ल्याएको छ अनि ए मेरो साली त उतै रहेछ अनि कस्तो लाग्यो भेनाको एकदम राम्रो लाग्यो हो भेना मलाई त आउनुपर्ने भेनाकोमै खै अब गल्ती भयो अस्ति पहिला हो नि त है अनि भेना भेनाको लागि अब भ्याकेन्सी नै भएन नि रमाइलो भयो नि डुम्री चाहिँ भन्दा त रमाइलो छ नि यहाँ सुन्यो भने रिसाउँछन् होइन यो यसलाई चाहिँ फुङ्खे भन्छौँ हामी लिम्बू भाषामा फुल तरुल अब यो त जेमा पनि काम लाग्छ घाँस पनि भयो अनि तरुल हुन्छ तरुल उसिनेर खान मिल्यो अनि वस्तुलाई पनि भयो फाक्चा भयो सुँगुरलाई अनि विशेष गरेर जाँड मिठो हुन्छ क्या होइन फुङ्खेको होइन सँगा जाँड हो जाँड राम्रो हुन्छ जाँड राम्रो हुन्छ त्यो मिठो हुन्छ नि जाँड रक्सी
अहिले आज होइन भोलि चाहिँ रहेछ बिटा उठाउनु, म बिटा उठाउन चाहिँ भोलि आउँछु। अहिलेलाई चाहिँ भिडियो अब यहीँ समाप्त भयो। जस यो देखिएको जति पनि एरिया लगभग होइन यो जे हुन त भनेर के पनि पाउँछ, यो जति पनि क्यामेराले आँखाले भ्याएसम्म यो सबै चाहिँ आफ्नै हो भनौँ न, बाबुबाजेको सम्पत्ति। यहाँलाई सेयर गर्न चाहेँ म चाहिँ अहिले मेरो घरको अलि तल तल आउने क्रममा, यहाँदेखि तल त जङ्गल छ, बाटो छ, गइएन आज होइन। खेती चाहिँ यहाँमाथि हुन्छ, यहाँबाट माथि चाहिँ अब खेतीमा म अहिले चाहिँ यो नर्सरीमा आइपुगेको छु। यहाँ मेरो भतिजहरू जसले चाहिँ यो खेतीहरू ठेक्कामा लिनु भएको छ होइन, माथि अघि गाई फार्म हेऱ्यो, यो चाहिँ नर्सरी हो, यो बर्डर होइन भतिज, बर्डरको बिरुवा पहिले चाहिँ यहीँबाट सुरु गरौँ। यो चाहिँ उन्नत जातको सुपर नेपियर, यो पालि गाईहरू अलिकति भोकै भए जस्तो छन्, अलिक लुतै देखियो, त्यही भएर घाँस रोप्यो। पहिले त हामी सानोमा त पुर्याउँथ्यौँ यति घाँसले, तर अब यो अलिकति के अरे गाईहरू बढे ठुलो छन् गाईहरू होइन। यो घाँसको नाम चाहिँ के हो? सुपर नेपियरको, सुपर नेपियर होइन। अनि बिरुवा उत्पादनको लागि बिरुवा अब बिस्तारै आगो जाँदा यो पुरा हुने रहेछ होइन। अनि यो धान चाहिँ के भङ्गेरे हो? धान चाहिँ भङ्गेरे हो। अनि अचेल मान्सुले थापा चिनीहरू लाइँदैन है? त्यो अलि हराउँदै गयो, हराउँदै। पहिले त हामी त्यही गर्थ्यौँ, मान्सुले। अनि यो बर्डर हो भति? बर्डरको बिरुवा, बोर्डर त उता माथिको ढाले छ होइन, पहिले थियो, पहिले बुढो भएर लड्यौँ। बोर्डर भनेको कटहर एउटै फ्यामिलीमा पर्ने प्लान्ट हो। अनि यो चाहिँ कसलाई दिएको छ यो बिरुवा चाहिँ? अब हामी जस्तै किसानले आफूले रोप्ने 50-60 वटा, अनि बाँकी रहेको चाहिँ यो जिल्ला भेटनेरी अस्पतालले माग भइसकेको छ। ए, 5 तारिक अर्डर भइसकेको छ, अब जेठमा चाहिँ यसलाई सार्ने काम गर्ने। यो साह्रै औलमा पनि हुँदैन होला? होइन, औलमै चाहिँ हुन्छ, लेकमा चाहिँ हुँदैन, लेकमा चाहिँ हुँदैन, यो हाम्रो हाइटभन्दा उँभो हुँदैन। ए, त्यसो बोर्डरको हुन्छ भने यहाँ कटहरको पनि नर्सरी बनाउनु पऱ्यो क्या? होइन, त्यसो गर्न सकिन्छ। बोर्डर कटहर एउटै छ। अब यो बेच्दा कसरी बेच्ने? यो अब जिल्ला दर रेट अनुसार हामीलाई घाटा नहुने गरी मिलाएर बेच्नुपर्छ। यो चाहिँ सिड नै लाउँदो रहेछ नि बोर्डरको? ठ्याक्कै, यो हाम्रै आफ्नै उत्पादन हो। ए, आफ्नै उत्पादन। किम्बु मुनिपट्टि, किम्बु दुई छली बनाएर मुनिपट्टि, किम्बु हो, किम्बुको बिरुवा। किम्बु त के गर्नु र? बाख्रालाई खाना, यो ठुलो खालको हाइब्रिडै हो। ए, यो सबै बोर्डर एकदमै बोर्डर कति छ नि? होइन, अहिले त 5-7 हजार होला बिरुवा। यहाँ त तल देखाउँ त क्यामेरामा, अब पहिले चाहिँ यो एरिया सबै धान खेती लगाइन्थ्यो होइन, यो तल बाँसगारीसम्म त्यहाँदेखि तल चाहिँ कोदो लगाइन्थ्यो, अहिले चाहिँ पुरै जङ्गल बढेर आएको छ। यहाँदेखि तल निकै 7-8 मिनट हिँडेर जाँदा चाहिँ तल हाम्रो सिमाना र तल बाटो छ नि होइन, उता बर्मुजा कृषि सडक, त्यो पक्की बन्ने प्रक्रिया छैन, बजेट छुटेको छैन है। ल, अनि हाम्रो चाहिँ अहिले चाहिँ अब भिडियो यतिमै टुङ्गिन्छ। अनि यो बाँसहरू निकासो गरिँदैछ नि भट्टी? हजुर, बाँसहरू अहिले काट्ने गर्छ, काट्ने गरिन्छ। अब यो पनि अलिअलि गाई अब हेल्प हुन्छ नि त, यता घाँस नभइन्छ। अनि मैले चाहिँ नि भतिज, एउटा चाहिँ मैले सधैँ पनि बाबालाई भन्छु, मेरो रिक्वेस्ट के छ भने, किनभने कुटमेरो चाहिँ हरेकचोटि घाँस आउँछ यसरी, अनि डाले घाँस काट्ने झरिहाल्ने क्या। अनि मैले चाहिँ बाबालाई के भन्नु, दाइहरूलाई भनेर पठाउनु भनेको भने, एक साल काट्ने, एक साल चाहिँ नकाट्ने क्या, नत्र त्यो पोषण हुन्छ नि जुन कुटमेरोले लिनुपर्ने, डाले घाँस काटेपछि त अनि मकिहाल्छ नि, त्यो भएर हेर्नु त उत्यो त्यो पुरानो भयो। अनि यहाँ ऊ त्यहाँ ढले छ होइन, भित्तामा ढल्यो, त्यो त पोर्सलाहरै ढलिहाल्यो, हुर्किन पाएन क्या। यसपालि अब यो डिल छ नि, यो डिलमा बलरको बिरुवा हामी 50-60 बिरुवा होइन, प्रत्येक वर्ष काट्ने गर्छ क्या, काट्ने गर्छ कि कस्तो भने, यो कुटमेरोलाई रोग आएको हो क्या, आफै हो र आफैमा रोग आएको हो त्यो, भनेको प्रत्येक वर्ष काट्नुपर्छ। औ उतिकैमा हेर्नु, त्यो परको मर नि, अनि ठुलो हुनै पाएन, हेर्नुहोस् है, ऊ त्यो यो मैले माथि काट्ने नि त, टुप्पा टुप्पा काट्ने हो, जस्तो यो मैले रोपेको यो है, यो मैले रोपेको, अनि यो किन ठुलो भएन ऊ त्यो जस्तो भने, रोपेको 3-4 वर्षपछि डाले घाँस काट्नु थाल्यो, अनि त्यो त्यतिकै टेक्स्यो होइन, यो पनि टुप्पा टुप्पा काट्थ्यो नि, अनि अरू छोडिदिनु भयो, घाँस नकाटाउँदैन नि, घाँस नकाटाएर त्यो नै के गरे, दोस्रो वर्ष त गाईले खाँदैन पो उस्तै, पर्छ घाँस नराम्रो हुन्छ क्या, ए काट्ने, तर यहाँ अब
एकदम घाँस यो ठुल्ठुलो अल्गो डिलको साइडमा बर्डरको बिरुवा एकदम मिलाएर रोप्ने प्लान. यो पनि ढल्यो, यो पनि पुरानो हो. यसकै बच्चो हो त्यहाँबाट मैले सारेको. त्यो बत्ती थिएन अनि बत्ती ल्याइयो तलबाट. दुईवटा पोल खोजेर ल्याएर यहाँ तल एउटा बिचमा गाडिएको छ, एउटा त्यहाँ गाडिएको छ. साथीहरूले अनि काम के गरेर अनि कम्ती खबर नि पहिला सोलर बाल्नुहुन्थ्यो भन्नाहरूले सोलर त प्रयोग गरेकै छैन. बत्ती नै छ यसमा चाहिँ. बत्तीको व्यवस्था के छ अहिले? बत्ती हामीसँग छ. पोहोर म पुऱ्याएर आउँदा त्यो पैसा नतिरेर काटेको रहेछ. चिया खोलाको हो त्यो चाहिँ. अहिले चाहिँ मेरो नामको हाइड्रो पावरको बत्ती पनि मेरो बाँकी छ. मेन लाइन साह्रै खुसी लाग्यो त्यो बत्तीबाटै हेऱ्यो भने मेसिनबाटै हो नि त. गाई फार्म भयो होइन. गाईहरूले गरेको पिसाब चाहिँ यहाँ ट्याङ्कीमा भेला हुँदो रहेछ. पहिले त थिएन होइन. पहिले हामी रासायनिक मल युज गर्थ्यौँ. इलामदेखि फिरिमदेखि ल्याइन्थ्यो. ए भतिस हौ, पिसाबमा पसि गइन्छ है. अन्त के के डुबेछ? त्यो चरा आएर डुबेर मारेको छ. ए अनि यो रुपी हो? रुपी होला काका. अँ यो चाहिँ गाईको पिसाब आएर यहाँ जम्मा भएको छ ट्याङ्की. 8,000 लिटर जम्मा हुन्छ होइन भतिस? यसमा त बढी हुन्छ नि अझै. 15,000 जति हुन्छ. ओइ ड्याडीले मलाई गलत सूचना दिनुभयो. ड्याडी ड्याडीले अपडेट गराउनु है. अनि त्यहाँबाट यहाँ जम्मा भएर चाहिएको जति यहाँ पाइप छ. यहाँ क्यामेरा यहाँ ठ्याक्कै यहाँ पाइप छ. अर्को पाइप जोड्यो. अनि मल कहाँ कहाँ चाहिन्छ तल खेतमा कहाँ कहाँ युज गरिँदैछ? तल नर्सरीसम्म पनि लगिन्छ अनि ठुलो घरमा पनि लगाइयो. अनि मकै चाहिँ यसपालि पाकेन हो. मकै छरा अलि ढिलोको. तर मकैमा त बोटमा लाउन सकियो नि. कस्तो राम्रो हेर्नु त. रासायनिक मल किन्नै परेन. ल यो छ. गइरहेको छ नि भर्ती. मेरो फोन चाहिँ मान्छे तिमी पस फोन चाहिँ नलाउ है. अरे यति यति छ. यो पस्यो भने त हामी झिकिहाल्छौँ. कस्तो राम्रो होइन गाईको पिसाब त. साह्रै राम्रो. यो यसमा तितेपातीहरू मिसाइसकेको छ. लाउनलाई उपयुक्त अर्ग्यानिक मल बनाइसकेको छ. अलिक जोगाउनु है नानीहरू चाहिँ आएर आउँदैन. आउँदैन कोही यहाँ फर्ममा त विशेष जैविक सुरक्षाको लागि त अरू पस्नु दिने नहुने हो. तर हाम्रो गाई अलि ठिक ठिकैको छ नि त. मात्रै हो नि. नभए त ठुलो गाई 2 लाख जति ल्याएर ल्याउनु त अनि सकिँदैन नि. त्यसरी मान्छे छिर्दैन. तपाईँहरू नि पस्दा पनि हामीले नसोधिनु मिल्दैन नि. त्यो त हो जैविक सुरक्षा त अनिवार्य भनेको. तपाईँको जिउमा केही किटाणुहरू छ र त्यो गाईको फोनमा सरिदियो भने त्यो त गाई सक्यो. एकदम यो यो अहिले आधुनिक उसमा यो एकदम समय अनुसार गाह्रो छ नि. अनि पहिले पर भोडरीतिर त चितो आएर बाघ आएर भेडो खान्थ्यो. अहिले अब गाईहरू यहाँ त केही गर्दैन. यहाँ गरेको छैन. हाम्रै घरमा आउँथ्यो नि. थुम्बा एउटा थुम्बा कति 20-25 केजीको थुम्बा त तलतिर त्यही ठुलो घरमा बाँधेको थियो गोठमा. म सानो थिएँ. अलिअलि थाहा छ. तानेर च्याप्पा समातेर चाहिँ एकचोटि झड्काउँदाखेरि राम्रो छिनाइहालेछ. अनि त्यहाँदेखि लिएर जाँदै थियो. डेडीहरूले गएर खेद्नु भयो र राँकासँग गएर खेदेपछि चाहिँ भागो. त्यो भागेपछि चाहिँ अनि थुम्बा चाहिँ ल्याएर राखेको. त्यो दिन त मरेन. भोलिपल्ट चाहिँ मर्ने जस्तो भएर काट्थ्यो. ए मैले सुनेको थिएँ. पर बोडरीमा पनि भेडाहरू निकै खाइदियो. खान्छ पहिले. हाम्रो 22 भेडा 3 रातमा माथि के भन्छ पाखेदेखि उतापट्टि गोपीडारको माथि त्यो भित्तामा नि सब सकिदियो नि. ए 3 रात खाँदाखेरि भेडाका जोडी खुट्टा आफै हरायो होइन. बाघ हरायो होइन. अहिले फेरि निक्लिएछ. निक्लिएछ है. अहिले बँदेल छ नि यो ड्याम. ए बँदेलले त बँदेलले पनि बिगार गर्छ. बिगार गर्छ खाने कुरा. रुपी होइन लामपुच्छ्रे पो मरेर छ. ए भतिज यो लामपुच्छ्रे यो एभोकाडो भयो त्यो भएन के हो कारण? यो खोइ बुझ्न सकियो. भाले हो होइन. भाले त नहुनु पर्ने एभोकाडोमा. यो फल होइन. आगो हेर्नुपर्छ त्यसलाई भनेको. ए बा एक साले हो यो नफलेको त्यो फल्छ कि? हो.